नमस्कार। तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म विमला कणेल। तनहुँ समाचार सुरु गरौँ आजका मुख्य शीर्षकहरूबाट। खोलाले बगाएर बिरामी परेकी 11 की युबिना थापाको उपचारको लागि सहयोग जुट्दै कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतद्वारा आर्थिक सहयोग। मानवाधिकार एवं कैदीबन्दी सरोकार मञ्च तनहुँले कारागारका कैदीबन्दीलाई दही चिउरा खुवायो। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति तनहुँको आयोजनामा तेस्रो हिले महोत्सव विभिन्न कार्यक्रम गरी अमरेलीमा मनाइयो। र तनहुँका ज्येष्ठ नागरिकले धुमधामका साथ दही चिउरा खाएर मनाए असार 15। ज्येष्ठ नागरिकको साथमा आफू सदैव रहेको ब्यास नगरपालिकाका प्रमुख बैकुण्ठ नेउपानेको भनाई। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले खोलाले बगाएर प्रजनन अङ्गमा समस्या भएपछि शल्यक्रिया भइरहेकी 11 की युबिना थापाको उपचारको लागि आर्थिक सहयोग गरेका छन्। 4 वर्षीय बालिका युबिना थापाको उपचारको लागि बुधबार वरिष्ठ नेता पौडेलले आर्थिक सहयोग गरेका हुन्। नेता पौडेलले बालिकाको स्वास्थ्य लाभको कामना गर्दै 10,000 आर्थिक सहयोग गरेको बताएका हुन्। नेपाली कांग्रेसका युवा नेता देव रसालीलाई नेता पौडेलले उक्त सहयोग रकम प्रदान गरी बालिका समक्ष पुर्याइदिन आग्रह गरेका छन्। ब्यास नगरपालिका 11 निवासी बालिका सोहीवडा स्थित बसन्त आधारभूत विद्यालयमा कक्षा नर्सरीमा अध्ययनरत छिन्। विद्यालय जाने क्रममा खोला तर्दा खोलाले बगाएर घाइते भएकी ब्यास 11 की विद्यार्थी युबिना थापाको उपचारका लागि ब्यास नगरपालिकाले नगद 50,000 सहयोग गरेको छ। ब्यास 11 स्थित बुल्दी खोलाले बगाउँदा थापा हिम पाइपमा अड्किएकी थिइन् र उनलाई चोटपटक लागेको थियो। उनको अहिले पोखरा स्थित फिस्टल हस्पिटलमा उपचार भइरहेको छ। यसैगरी वेदव्यास प्रावि ब्यास 4 मा अध्ययनरत 7 वर्षीय विप्लव परियालाई पनि ब्यास नगरपालिकाले सहयोग गरेको छ। विद्यालयको खेलकुद क्रियाकलापमा सहभागी हुँदै गर्दा गोडा भाँचिएर घाइते भएका परियालाई पालिकाले सहयोग गरेको नगर प्रमुख बैकुण्ठ नेउपानेले जानकारी दिनुभयो। सम्पूर्ण नगरवासी संयम रहन र विपदको यस घडीमा एक आपसमा सहयोगी भावनाले अगाडि बढ्नु हुन सम्पूर्ण नगरवासीमा अनुरोध गरेका छन्। आर्थिक अवस्था कमजोर रहेको थापा परिवारलाई अन्यत्रबाट पनि सहयोग जुट्ने क्रम जारी रहेको बताइएको छ। तनहुँ कारागारका कैदीबन्दीलाई दही चिउरा खुवाइएको छ। 15 असारको अवसर पारेर मानवाधिकार एवं कैदीबन्दी सरोकार मञ्चले बुधबार तनहुँ कारागारमा पुगेर दही चिउरा वितरण गरेको हो। कार्यक्रमका प्रमुख अतिथि ब्यास नगरपालिकाका नगर प्रमुख बैकुण्ठ नेउपानेले विभिन्न कारणबाट कैदीबन्दी कारागारमा बस्नुपर्ने कारण कानुनी जटिलता भए संस्थाले सहजीकरण गर्नुपर्ने बताए। मेयर नेउपानेले स्थानीय तहको निर्वाचनको कारण पनि समयमा मुद्दा फर्चट हुन ढिलाइ भएको बताएका थिए। कैदीबन्दीलाई कानुनी जटिलता परेको खण्डमा जिल्ला कारागारका जेलर मार्फत सम्पर्क गरे सहजीकरण गर्न समेत आफू तयार भएको नगर प्रमुख नेउपानेको भनाइ छ। मञ्चका अध्यक्ष कविराज श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा उनले कैदीबन्दीको अवस्था बुझ्न असार 15 को अवसरमा दही चिउरा खुवाउने कार्यक्रम राखिएको बताए। कार्यक्रममा स्वागत गर्दै मञ्चका उपाध्यक्ष ऋषिराम भुषालले कैदीबन्दीलाई परेका समस्या सहजीकरण गर्न मञ्चले सहजीकरण गर्ने बताए। तनहुँ कारागारमा हाल 255 जना कैदीबन्दी मध्ये 12 जना महिला कैदीबन्दी रहेका छन्। पृथ्वी राजमार्गको दमौली डुम्रे सडक खण्डमा पर्ने तनहुँको ब्यास नगरपालिका 12 देउरालीमा मंगलबार साँझ भएको दुर्घटनामा परि मोटरसाइकलमा सवार 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा परि मृत्यु हुनेमा हेटौडा उपमहानगरपालिका 13 बस्ने मोटरसाइकलका चालक 26 वर्षीय जयराम मोक्तान र मकवानपुर 1 भीमफेदी बस्ने मोटरसाइकल पछाडि सवार 23 वर्षीय दिपेश गोले रहेको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक युवराज खड्काले बताए। दुर्घटनामा परि गम्भीर घाइते भएका मोटरसाइकल चालक मोक्तानको दमौलीको रत्नहरी अस्पताल र पछाडि बस्ने गोलेको दमौली अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। दमौलीबाट डुम्रेतर्फ जाँदै गरेको ग3 च 4182 नम्बरको बोलेरो जीप र विपरीत दिशाबाट आउँदै गरेको बा 43 प
30-20 नम्बरको मोटरसाइकल उक्त ठाउँमा ठक्कर खाँदा मोटरसाइकलमा सवार दुवैजनाको मृत्यु भएको हो। मृतकको लास पोस्टमार्टमका लागि दमोली अस्पतालमा राखिएको छ। बोलेरो चालकलाई नियन्त्रणमा लिएको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रणव खड्काले जानकारी दिए। 15 असारको अवसरमा ज्येष्ठ नागरिक मिलन केन्द्रको आयोजनामा दही चिउरा खाने कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा ब्यास नगरपालिकामा नवनिर्वाचित मेयर, उपमेयर तथा ब्यास 3का वडा सदस्यहरूलाई बधाई तथा सम्मान कार्यक्रम गरिएको हो। केन्द्रको आयोजनामा भएको कार्यक्रममा ब्यास नगरपालिकाका नगर प्रमुख बैकुण्ठ नेउपानेले आफूहरू ज्येष्ठ नागरिकको पक्षमा रहेको बताए। हरेक व्यक्ति आफ्नो जीवनकालमा ज्येष्ठ नागरिक हुनुपर्ने बताउँदै नेउपानेले आफूहरू हर वखत ज्येष्ठ नागरिकको साथमा रहेको बताए। योजनामा यो ध्यान राखेर यसलाई बिस्तारै अर्को ठाउँमा सिफ्ट गर्ने, अर्को ठाउँमा सार्ने भन्ने खालको चाहिँ एउटा प्रावधान चाहिँ यसमा छ। विशेष गरी कृषिगत रूपले चाहिँ यसलाई प्रष्ट रूपमा पार्नु हुनेछ। सार्ने स्थिति सिर्जना भयो भने पनि ब्यास नगरपालिका तपाईँ हामी सँगै छौँ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। यो ज्येष्ठ नागरिक यसलाई चाहिँ हामीले अलिकति व्यवस्थित गर्नका लागि यो मात्रै होइन, हेऱ्यो भने हरेक वडामा अलग अलग ज्येष्ठ नागरिकहरूको जमघट। अहिले चौतारामा हेऱ्यो भने तपाईँको त्यहीँ पारी 1 नम्बर वडामा गयो भने माथि 4 कुनेमा हेऱ्यो त्यहीँ एउटा भवन बनाइराख्नु भएको छ उहाँहरूले। पुरै ज्येष्ठ नागरिक त्यहाँ जम्मा हुनुहुन्छ। तपाईँ यता बेलवासतिर जाने बाटोमा हेऱ्यो भने त्यहाँ एकदमै देखिन्छ होइन। त्यहाँ पनि हामीले ज्येष्ठ नागरिकहरू चौतारामा बिहान 11 बजेदेखि नै बसिरहेको हामी देख्छौँ। त्यसमा ज्येष्ठ नागरिकहरूको सेवालाई, ज्येष्ठ नागरिकहरूलाई मनोरञ्जन दिनको लागि, ज्येष्ठ नागरिकहरूको स्वास्थ्य परीक्षणका लागि हामीले बेला बेलामा मैले चाहिँ यहाँ भनेको छु हाम्रो चाहिँ स्वास्थ्य शाखाहरूलाई 3 नम्बर वडामा पर्ने 3 नम्बरमा हाम्रो चाहिँ छैन। ब्यास नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत डिलिराम सिग्देलले ज्येष्ठ नागरिक जिउँदो देवता रहेको बताए। हामीले आफ्नै हिसाबले पनि गर्नुपर्ने कार्यक्रम हो। बुवाआमाले राख्नु भएको छ। यो अत्यन्त महत्त्व ठानेर अत्यन्तै व्यस्तताका बावजुद पनि हामी भएका हौँ। धेरै समय बस्नु पर्ने समय छैन। र वास्तवमा यहाँहरू हाम्रो बुवाआमा, हाम्रो आदरणीय जिउँदो भगवान् नै यहाँ हो। वेद व्यास जन्मेको यो जन्मठाउँमा हाम्रो भगवान् भनेकै हजुर जिउँदो भगवान्। यो बुवाआमा यहाँहरूको आत्मालाई कसरी हामी चाहिँ सुख शान्ति दिन सकिन्छ त्यो हाम्रो कर्तव्यभित्रको छ। ब्यास नगरपालिका नगरपालिका नै यहाँ भएको छ। हामीलाई खुसी पनि छ। यहाँहरूले जुन ब्यास नगरपालिकाप्रति देखाउनु भएको सद्भाव, सहयोगप्रति हामी एकदमै सदा ऋणी नै छौँ। र यो यहाँहरूप्रति, यो संस्थाप्रति नगरपालिकाले के गर्नुपर्ने छ, यहाँ धेरै कामहरू गर्दै आएका पनि छौँ। अझै के गर्नुपर्छ यो विषयमा पनि। ब्यास अध्यक्ष काशीनाथ नेउपानेले परम्परादेखि चल्दै आएको दही चिउरा खाने कार्यक्रमलाई केन्द्रले निरन्तरता दिनु सकारात्मक पक्ष भएको बताए। ज्येष्ठ नागरिक मिलन केन्द्रका अध्यक्ष शालिग्राम गिरीको अध्यक्षतामा भएको कार्यक्रममा ब्यास नगरपालिकाका प्रमुख बैकुण्ठ नेउपानेले आफ्नो व्यक्तिगत खर्चबाट 10,000 रुपियाँ उक्त कार्यक्रमको लागि सहयोग गरेका थिए। ज्येष्ठ नागरिकहरूले निकै हर्षोल्लासका साथ दही चिउरा खाएर असार पर्व मनाएका हुन्। 19औं राष्ट्रिय धान दिवसको अवसरमा राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति तनहुँको आयोजनामा तेस्रो हिले महोत्सव गरिएको छ। कार्यक्रमको उद्घाटन गर्दै ब्यास नगरपालिकाका मेयर बैकुण्ठ नेउपानेले असार 15 कृषिलाई रचनात्मक र सांस्कृतिक रूपमा पहिचान गराउन प्रतिष्ठान तनहुँले काम गरेको बताए। नगरपालिकाले कृषिमा विशेष जोड दिएको बताउँदै नगर प्रमुख नेउपानेले कृषिमा आकर्षण बढाउन नगरपालिका तत्पर रहेको बताए। नगरपालिकामा म आउँदाखेरि दोस्रो पटक फलामेहरू बाँड्ने भनेर हामीले 500 फलामेहरू बाँड्यौँ एउटा वडामा, वडा नम्बर 11 मा। अर्को वर्ष हलीहरूलाई सम्मान गरौँ, गोरु पाल्ने जग्गा धनीहरूलाई, गोरु पाल्ने धनीहरूलाई सम्मान गरौँ भन्दा जम्मा 250 मात्रै देखिनु भयो। 500 हलो लाने मानिसहरू 1 वर्षपछि त जम्मा 250 त हराइसक्नु भयो। बाँकी 250 मात्रै देखिनु भयो। भनेपछि अब यो किसिमको दाँदेमा, यो किसिमको हली गोरु, यो किसिमको रोपाई हेर्ने र देख्ने पनि एउटा अवसर विचित्र जस्तो अब हुन्छ। अबको आउने दिनहरूमा
असारे गीत नै हामीलाई नौलो अनौठो लागेको स्थिति हामी देखिरहेका छौँ। उहाँहरूले छोड्नै मान्नुहुन्न। असारे गीतमा जुन मर्म छ, जुन किसिमको रस छ, त्यो रसलाई जो गायकहरू हुनुहुन्छ उहाँले अहिले छोडिदिनुहोस् न भन्दा पनि छोड्न चाहनु भएन भनेपछि यो किसिमको एउटा संस्कृतिलाई हामीले जगेर्ना गर्नेतर्फ व्यास नगरपालिका तपाईँको साथ रहनेछ। राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति तनहुँका अध्यक्ष सीता गुरुङको अध्यक्षतामा भएको कार्यक्रममा तनहुँ उद्योग वाणिज्य संघका अध्यक्ष पविन्द्र कुमार श्रेष्ठ, नेपाली कांग्रेस व्यासनगर सभापति सूर्यचन्द्र हड्खले, नेकपा एमालेका नेता ज्ञानेन्द्र बसौला लगायतले भनाई राखेका थिए। यसैबीच उक्त हिले महोत्सवको अवसरमा छिटो धान रोप्ने प्रतियोगिता, हिलोमा डोरी तान्ने प्रतियोगिता, हिलोमा माछा छोप्ने प्रतियोगिता तथा विविध सांस्कृतिक कार्यक्रम समेत गरिएको थियो। आज असार 15 मान रोपेर मुरी उब्जाउने दिन। नेपाल कृषि प्रधान देश भए पनि कृषिमा भने आत्मनिर्भर हुन सकेको छैन। करोडौं मूल्य बराबरको धान बाहिरबाट आयात गरी हामीले हाम्रो भोक मेटाउनु पर्ने बाध्यता रहेको छ। देशैभरि आज 19औं धान दिवस मनाइयो। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला कार्य समिति तनहुँको आयोजनामा व्यास 1 अमरेनीमा हिले महोत्सव विभिन्न कार्यक्रमको आयोजना गरी मनाइयो। यस सम्बन्धी एक रिपोर्ट। व्यास 1 अमरेनी पृथ्वी राजमार्ग छेवैको सम्म परेको खेतको वरिपरि सयौं दर्शकहरू एउटा डिलमा पञ्चेबाजा घन्किरहेको छ। रोपारहरू धान रोप्नमा व्यस्त छन् भने हल गोरु लिएर हली खेत समाउँदै छन् भने बाउसे आली मिलाउँदै छन्। अहिलेका अधिकांश सहरी बालबालिकालाई धानको बिउ खेतमा रोपेर फल्छ भन्ने पनि थाहा नहुन सक्छ। कृषि कर्मलाई बढावा दिन तथा हाम्रो संस्कार जोगाउन कृषि कर्म आवश्यक रहेको बताउँदै राष्ट्रिय लोक दोहोरी प्रतिष्ठान तनहुँका अध्यक्ष सीता माया गुरुङ यस्ता मेला महोत्सवले कृषि पेसालाई प्रवर्धन गर्ने बताउँछिन्। बागलुङ घर भएका प्रज्वल श्रेष्ठ आफू पहिलो पटक यस्तो महोत्सवमा सरिक हुन पाउँदा खुसी लागेको बताउँछन्। मेरो यो फर्स्ट टाइम हो, रमाइलो लागिरहेछ, खुसी लागिरहेछ। हजुर, प्रतिष्ठानका महिला उपाध्यक्ष सावित्री हड्खले धान रोप्ने परम्परा हराउँदै गएकोले यस्तो कार्यक्रमको आयोजना गर्नु परेको बताइन्। हली गोरु र खेत रोपेको देख्न पनि पाउन एकदमै गाह्रो छ। सबैजना सुखी हुनुभयो, सबैजना प्याकेटको खाना खाने हुनुभयो। त्यसैले हाम्रो यो छात्र सङ्गठन, हाम्रो यो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान संस्थाले यस्ता लोक हुँदै गएका कार्यक्रम चाहिँ हामीले एकदमै गर्नुपर्छ। हामीले अन्न बालीहरू आफै उब्जाउनु पर्छ र आफू आफ्नो खुट्टामा उभिनुपर्छ र आम नेपालीहरूले कृषि कर्मलाई मुख्य पेसा बनाउनु पर्ने युगेश थापा मगरको भनाइ छ। अब खास यहाँ के हुन्छ, एउटा पुर्खैदेखिको चलिआएको रीतिरिवाज जस्तै हो यो पनि। 15 असार होइन, हामीले अब सबै चिज हरेक चिज अब उब्जाउ गरेर खानुपर्छ। केही चिज प्रायः चिज अब भनौँ न सम्पूर्ण चिज उब्जाउनै हुन्छ नि त, नउब्जाइ गरेर खान गाह्रो हुन्छ। त्यही भएर सबैलाई के भन्न चाहन्छु भने अब हाम्रो यता पनि खेतीपाती छ, त्यसलाई चाहिँ राम्रैसँग संरक्षण गरेर सबैले दिनुपर्छ। स्थानीय 70 वर्षीय सूर्यमाया पौडेल यस्तो कार्यक्रमले आफ्नो विगतको इतिहासलाई झलझल्दी सम्झिएको बताइन्। हिलो खेल्ने, भकारी थाप्ने, धान रोप्ने, अर्म पर्म गर्ने यस्तो आफूले विगतमा धेरै गरेको स्मरण गरिन्। यति ठुलो त भएको थिएन आजसम्म। आज चाहिँ साह्रै नै रमाइलो लाग्यो। डोरी तान्ने गर्ने, बाजा बजाउने, माछा टिप्ने, भकारी राख्ने, अर्दा रमाइलो लाग्यो। यसरी हामीले रोटी लाग्यो, अर्दा राम्रो लाग्यो। किन नआउने, हामीले अहिले 2-4 वर्ष भयो खेती किसान नगरेको, नट त रोपेकै हुने। हामीले खेत रोप्थ्यौँ, भकारी राख्थ्यौँ, हिलो खेल्थ्यौँ, रमाइलो हुन्थ्यो। र यो हाम्रो नेपाली संस्कृति रीतिरिवाज र परम्परा
झन् त्यहीमाथि हामी नेपालका सम्पूर्ण आम नेपालीहरू र धेरै कृषक रहेका छौँ र यस्ता मेला महोत्सवहरूले हामीलाई थप उत्प्रेरणा दिने र कृषिमा नयाँ क्रान्ति गर्ने समेत यसले प्रेरणा दिन्छ। शङ्करराज नहर्की, तनहुँ टेलिभिजन, व्यासे अमरेनी। हामी तनहुँ समाचारको अन्तमा आइसकेका छौँ। अन्तमा समाचारका प्रमुख शीर्षक पुनः एकपटक। खोलाले बगाएर बिरामी परेकी 11 की युबिना थापाको उपचारको लागि सहयोग जुट्दै काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतद्वारा आर्थिक सहयोग। मानवाधिकार एवं कैदीबन्दी सरोकार मञ्च तनहुँले कारागारका कैदीबन्दीलाई दही चिउरा खुवायो। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति तनहुँको आयोजनामा तेस्रो हिले महोत्सव विभिन्न कार्यक्रम गरी अमरेनीमा मनाइयो। र तनहुँका ज्येष्ठ नागरिकले धुमधामका साथ दही चिउरा खाएर मनाए असार 15। ज्येष्ठ नागरिकको साथमा आफू सदैव रहेको व्यास नगरपालिकाका प्रमुख बैकुण्ठ नेउपानेको भनाई। गाउँघर सहर बजारको समाचारको लागि गाउँघर सहर बजारको समाचारको लागि हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।